नमस्कार, सरोकार संवादमा यहाँलाई स्वागत छ। म श्रीकृष्ण नेउपाने। नेकपा एमाले पहिलो पटक विधान महाधिवेशन गरेको छ र विधान महाधिवेशनले विभिन्न 16वटा बुँदा प्रस्ताव पारित गर्दै आगामी मङ्सिरमा उसको 10औं राष्ट्रिय महाधिवेशन गर्ने घोषणा गरेको छ र त्यो महाधिवेशन उसले भनेअनुसार बुटवलमा हुनेछ। विधान महाधिवेशन किन आवश्यक थियो? किनकि यसभन्दा अगाडि विधान, नीति, नेतृत्व सबै राष्ट्रिय महाधिवेशनबाटै हुँदै आएको नेकपा एमालेको विधान अधिवेशनको अर्थ के हो? अनि सँगसँगै भर्खरै जनमतबाट ढलिसकेको सरकार, त्यसको नेतृत्व असफल भएको भनेर आलोचना भइरहँदा अनि पार्टी पनि फुटेको अवस्थामा 6000 भन्दा बढी कार्यकर्ताहरूलाई एउटै हलमा भेला गरेर एमाले दिन खोजेको सन्देश के हो? र यो सँगसँगै अब मुलुकका ठुला भनिएका 3-4वटा पार्टीको लगभग मङ्सिर र पुसमा राष्ट्रिय महाधिवेशन पनि हुँदैछ र ती राष्ट्रिय महाधिवेशनहरूलाई विश्लेषण गर्ने हो भने सबै पार्टीका पुरानै नेताहरू नै फेरि दोहोरिने कसरतमा, अभ्यासमा लागेको देखिन्छ। के पार्टीहरूको नेतृत्व पुस्तान्तरण, हस्तान्तरण असम्भव हो त नेपालमा? किन नेपालका पार्टीहरूमा एउटै नेतालाई मान्ने प्रवृत्ति र मोह बढ्दै गएको हो र यसले कस्तो किसिमको संस्कारको विकास गर्ला? आज हामी यी र यस्तै समग्र विषयमा छलफल गर्दैछौँ। यसका लागि आज मसँग हुनुहुन्छ नेकपा एमालेका एकजना नेता, झापा इन्चार्ज अनि सभासद रविन कोइराला। नमस्कार, स्वागत छ कार्यक्रममा। धन्यवाद। यहाँहरूले भर्खरै विधान महाधिवेशन सक्नुभयो। हो, विधान महाधिवेशन आवश्यक थियो। यो नीति र नेतृत्व निर्माणको लागि एकैपटक पनि गर्ने प्रचलन र अभ्यास थियो। तर यो पल्ट हामीले गएको महाधिवेशनबाटै के कुराको निर्णय गरेका थियौँ भने 9 महाधिवेशनबाटै नीति र नेतृत्व निर्माणको एकैपटक अभ्यास गर्दाखेरि चाहिँ नेतृत्वप्रति बढी ध्यान दिने, नीतिप्रति कम ध्यान दिने र नेतृत्व निर्माणमा आफू पनि उठ्ने, नेता कसलाई बनाउने भन्ने कुरामा पनि संलग्न हुने, कार्यकर्ताहरू ठुलो पङ्क्ति चाहिँ त्यतापट्टि त्यो अभ्यासमा बढी लागेको पाइयो। जसले गर्दाखेरि नीति निर्माणमा कमजोर भइयो भने त्यो पार्टीले 5 वर्षसम्म सञ्चालन गर्नुपर्ने आफ्ना नीतिगत अवधारणाहरूमा प्रष्टता आउन सक्दैन र विधानका कैयन कुराहरू अभ्यासमा हामीले चाहिँ भोलि ठेस लाग्ने कुरा, भोलि यो चाहिँ यसो गरेको भए हुन्थ्यो भन्ने कुरा जस्ता कुराहरूले चाहिँ पटक पटक त्यो अभ्यासलाई पुनरावृत्त गर्ने र विधानको साँच्चै सानो-तिनो टोल तहसम्मका कमिटीहरू निर्माण गर्ने, त्यसको नेतृत्व निर्माण गर्ने र क्रमशः नेतृत्वको विकास गर्ने जस्ता अभ्यासहरूलाई कमजोर बनाउने भएको हुनाले गर्दाखेरि 9 राष्ट्रिय महाधिवेशनबाटै हामीले विधान अधिवेशन गर्ने र त्यस पछाडि नेतृत्व निर्माणको अधिवेशन फरक गर्ने भन्ने नीति तय गरेका थियौँ। तदनुरूप नै योपल्ट हामीले विधान भनेपछि यहाँहरूले अब विधानमा कुनै त्रुटि हुने छैन, विधान यहाँहरूले चाहे जस्तै चुस्त दुरुस्त हुन्छ भन्नेमा पुग्नुभयो अथवा विधानमा अब त्रुटि रहने छैन? विधानमा खास गरी विधान केन्द्रित भएर नै छलफल गरिएको हुनाले गर्दाखेरि विगतको जस्तो धेरै कमजोरीहरू राखेर अभ्यास गर्नुपर्ने परिस्थितिको अन्त्य भएको छ र अब अभ्यासको क्रममा फेरि पनि अपडेट गर्नुपर्ने कैयन विषयहरू त हुन सक्छन्, तर धेरै जसो कुराहरूलाई चाहिँ साङ्गोपाङ्गो रूपबाट छलफल गरेर ती कुराहरूलाई टुङ्ग्याइएको छ। त्यसो हुँदाखेरि विगतभन्दा विधान अधिवेशनले विधान निर्माणमा, राजनीतिक दस्तावेजमा र सङ्गठनात्मक दस्तावेजमा तीनटै कुराहरूमा हामी अलि बढी छलफल गऱ्यौँ र छलफलहरू एकदमै राम्रो त्यसभित्र केन्द्रित रहेर नै छलफल भएको हुनाले गर्दाखेरि विगतभन्दा अलि राम्रो अभ्यास हामीले गरेका छौँ। ठिक छ। जस्तो अब यहाँहरूले नेताहरूले प्रस्तुत गर्नुभएको विधानको जुन प्रस्ताव थियो त्यसलाई पनि संशोधन गर्नुभएको छ, साङ्गठनिक प्रस्तावमा पनि संशोधन गर्नुभएको छ, तर राजनीतिक जुन प्रस्ताव अध्यक्षज्यूले पेश गर्नुभएको थियो त्यसमा खासै संशोधन भएन भन्ने कुराहरू पनि आइराखेका छन्।
अनि यो विधान संशोधन गर्दाखेरि जुन किसिमका पदाधिकारीहरूको सङ्ख्या तोकिएको थियो, प्रस्ताव गरेको थियो नेतृत्व गणले, त्यसलाई चाहिँ यहाँहरूले संशोधन गरेर अलिकति फराकिलो बनाउनु भएको देखिन्छ। जस्तो त्यो समग्रमा हेर्दाखेरि नेतृत्वको व्यवस्थापन नै होला, सायद त्यो यहाँहरूको बाध्यता पनि होला। कुनै बेला अध्यक्षज्यू भन्ने गर्नुहुन्थ्यो कि पदाधिकारी पार्टी रहेछ भनेर अरूको पार्टीहरूलाई चाहिँ आलोचना गरिरहँदाखेरि, व्यङ्ग्य गरिरहँदाखेरि यहाँहरूको त्यो पदाधिकारीको सङ्ख्या चाहिँ पनि लार्ज ठुलो भए जस्तो लाग्दैन? मूलतः नेतृत्व निर्माणको क्रममा अहिले हामी नेकपा एमाले जसरी अगाडि बढेको छ र विभिन्न पार्टी समूहहरूबाट हामी एकताबद्ध हुँदै अगाडि बढिरहेका छौँ, निश्चय नै पदाधिकारीहरूको व्यवस्थापनले पार्टीलाई सिङ्गो रूपबाट अगाडि बढ्नका लागि र पार्टीमा नेतृत्व स्थापित गर्नका लागि त्यो आवश्यक पर्छ भन्ने नै हामीले महसुस गऱ्यौँ। नेतृत्व निर्माणमा विभिन्न देशहरूमा भएका अभ्यासहरू हेर्ने हो भने 10 जना मान्छेहरू चाहिँ कम्तीमा पनि नेतृत्व तहमा राख्ने र प्रतिस्पर्धात्मक ढङ्गले काम गर्ने र ती मध्येको उत्कृष्ट मान्छेले नेतृत्व भोलि चाहिँ विकास गर्ने र पार्टीलाई सिङ्गो रूपबाट नेतृत्व प्रदान गर्ने प्रचलन पनि रहेछ। जसले गर्दाखेरि नेतृत्व स्थापित गर्ने कुरामा चाहिँ यो पदाधिकार बन्ने कुराले अलि बढी सहजता उत्पन्न गर्ने र त्यहाँभित्रको प्रतिस्पर्धात्मक कुराबाट नै नेता विकास हुने सम्भावनाका ढोकाहरू खोल्ने भएको हुनाले गर्दा पदाधिकारीहरू अलिक सानो सङ्ख्यामा नै प्रस्तावित गरिएको थियो। तर त्यो सानो सङ्ख्याले भोलि ठुलो पार्टी एकताबद्ध गर्दै लैजाने क्रममा पनि यी यस्ता पदाधिकारीहरूको व्यवस्थापनले, वैधानिक व्यवस्थापनले चाहिँ अलि बढी सहज पनि बनाउन सक्छ र कम्युनिस्ट आन्दोलनको एकताको ढोकालाई पनि खोल्छ। आज भइरहेको नेतृत्व व्यवस्थापनमा पनि त्यसले मद्दत पुर्याउँछ र विभिन्न पार्टी समूहहरूबाट आउनुभएका कमरेडहरूलाई पनि त्यो कुराको अनुकूलताले चाहिँ बढी सहज पनि बनाउँछ। यी 2-3वटा पक्षहरूमाथि ध्यानमा राखेर नै हामीले पदाधिकारीको व्यवस्थापनलाई अलिक बढाएका छौँ र त्यसमा अर्को एउटा के छ भन्दाखेरि अहिले हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको स्थापना गरिसके पछाडि 7वटा प्रदेशमा विभाजित पनि छौँ शासकीय रूपबाट र 7वटा प्रदेशलाई हेर्ने मुख्य नेताहरू त्यसको व्यवस्थापकीय कुराले चाहिँ अलिक बढी सहज बनाउन सक्छ र त्यो सहजताका निम्ति पनि यो कामयाब हुन सक्छ भन्ने उद्देश्य राखेर हामीले चाहिँ त्यो कुरालाई अगाडि बढायौँ। अब जहाँसम्म आलोचनाको कुरा छ, अभ्यास गर्दै जाँदा यदि हामीले राम्रो परिणाम दिन सक्यौँ भने अन्य पार्टीहरूले पनि त्यो कुरालाई अनुकरण गर्छन्। यदि हामीलाई नै यो भारी बन्न पुग्यो भनेदेखि आगामी महाधिवेशनले फेरि सच्याउनु पर्ने परिस्थिति पनि आउन सक्छ। त्यसो हुँदाखेरि हाललाई चाहिँ नेतृत्व व्यवस्थापन र अलिकति नेताहरूको चाहिँ समायोजन नै यहाँहरूको मुख्य समस्या रूपबाट। अब यो जुन 70 वर्षे हदको कुरा पनि उठाएको थियो होइन, त्यो नराख्ने कि भन्ने कुरा थियो, अन्तत राखियो। यसले चाहिँ अझै पनि यहाँहरूलाई केपी ओली बिना नेकपा एमाले चल्दैन भन्ने मानसिकता, मनोविज्ञानमा चाहिँ प्रभाव पारेको हो। अब नेतृत्व भन्ने कुरा चाहिँ विविध हिसाबले अलि बढी महत्त्वपूर्ण नै हुन्छ। मलाई त के लाग्छ भने यो पार्टीहरू निर्माण गर्ने, सरकार सञ्चालन गर्ने, सांसद बन्ने, मेयर बन्ने जस्ता कुराहरूमा हामीले वर्षको आकलन गर्ने कुरा भन्दाखेरि पनि पदावधिको निश्चितता गर्ने कुरा चाहिँ बढी महत्त्वको हुन्छ। 2 कार्यकालको हिसाबले तोकिदिने बरु एउटा मान्छे सांसद कतिपल्ट बन्ने, एउटा मान्छे मेयर कतिपल्ट बन्ने, एउटा मान्छे पार्टी अध्यक्ष कतिपल्ट बन्ने, एउटा मान्छे राष्ट्रपति कतिपल्ट बन्ने र एउटा मान्छे प्रधानमन्त्री कतिपल्ट बन्ने जस्ता कुराहरूलाई हामीले वैधानिक व्यवस्था अनुरूप सीमितता गऱ्यौँ। 2 पल्ट गर्ने कि 3 पल्ट गर्ने कि कतिपल्ट गर्दाखेरि हामीले चाहिँ त्यो अभ्यासलाई उसको योग्यतालाई मुलुकले चाहिँ कति प्रयोग गर्न सक्छ त त्यो कुरालाई हेरेर हामीले सबैलाई अवसर पनि दिने, सबै मान्छेहरूलाई मेरो ठाउँ यहाँ सुनिश्चित हुन सक्छ भन्ने कुराको एउटा विश्वास पनि दिलाउने र उनका योग्यता क्षमतालाई मुलुकले सदुपयोग गर्न सक्ने गरेर अगाडि बढ्न सक्यो भने त्यसले चाहिँ बढी परिणाममुखी बनाउन सक्छ भन्ने मेरो विश्लेषण छ, मेरो मत छ। जस्तो चाइनामा सी जिनपिङलाई अब अहिले चाहिँ चिनिया जनताहरूले, चिनिया पार्टीले के सम्झ्यो भने उहाँको जतिको प्रतिभावान व्यक्तित्व चीनमा अहिले नै
अगाडि आइहालेको छैन, जसले गर्दाखेरि हिजोका बाधाहरूलाई पनि फुकाएर विधानमै संशोधन गरेर संवैधानिक रूपबाट पनि संशोधन गरेर अगाडि बढाउनु पर्ने परिस्थिति पनि भयो। त्यही गरेर उनीहरूले परिवर्तन पनि गरे। तर हाम्रो देशमा जस्तो म कल्पना गर्छु, स्वर्गीय पुष्पलाल हुनुभयो, जननेता कमरेड मदन भण्डारी हुनुभयो, उहाँहरू जस्ता प्रतिभाशाली व्यक्तित्वहरू यो कम्युनिस्ट आन्दोलनभित्र फेरि जन्मनका लागि अलिकति समय लाग्छ कि? त्यही भएर केपी ओली दोहोरिनु पर्ने भन्ने मनोविज्ञान बढी भयो र उहाँ दोहोरिने नै गरेर भन्ने कुरालाई पनि सुनिश्चित गरिसकेको त छैन, किनकि 2 कार्यकाल र 70 वर्ष हदले त उहाँभन्दा अर्को त फेरि होइन। अरू वैकल्पिक रूपबाट नेतृत्व स्थापित हुनका लागि आउन सक्ने सम्भावनालाई त त्यसले रोकेको छैन, तर आवाज उठाउन सकिराखेको छैन। पार्टीभित्र त्यो आवाज नै बलियो छैन। अहिले यति बेर नेकपा एमाले अलिकति सङ्कट पनि बेहोरिराखेको छ। भर्खरै यत्रो बनेको नेकपा एमाले र माओवादी केन्द्र समेत मिलेर विगतको निर्वाचन, यत्रो पार्टीको एकीकरण, यी तमाम कुराहरू गर्दै अगाडि बढेको नेकपा आज विभाजित भएर संवैधानिक रूपबाट नै व्याख्या गर्दाखेरि एमाले र माओवादी केन्द्रलाई अलग अलग बनाइसकेपछि र एमाले भित्र पनि चाहिँ विभाजनको एउटा अवस्था सिर्जना भइसके पछाडि यति बेर अलि बढी सङ्कटमा हामी छौँ। त्यो व्यवस्थापन गर्न पर्छ, जसले गर्दाखेरि हामीले अब यो पार्टीलाई हिजो भएका कामहरूबाट, हिजो भएका क्रियाकलापहरूलाई राम्रो गरेर आत्मसमीक्षा गर्ने र कमी कहाँ कहाँ भए, कुन कमीको कारणले गर्दाखेरि यत्रो नेकपा विभाजित भयो र यत्रो सरकार पनि भङ्ग भयो र आज प्रदेशका 6-6वटा सरकारहरू पनि चाहिँ गुमे। त यस्तो अवस्था गुम्दैछन्, गुमिसकेका त छैनन् तर गुम्दैछन्, क्रमशः त्यो बाटोमा जाँदैछन् भन्दाखेरि हामीले यो समग्र परिस्थितिको समीक्षा गर्नुपर्छ कि पर्दैन? हामीले समग्र परिस्थितिको समीक्षा गर्नुपर्छ र यसबाट निक्लेका निष्कर्षहरूलाई जति तिता भए पनि हामीले ग्रहण गर्नुपर्छ र भावी नेतृत्व हामीले निर्माण गर्दाखेरि यो सबै कमीहरूबाट हामी कति प्रतिशत कमीमा छौँ, अरूका कमी कति छन्, यो साङ्गोपाङ्गो विश्लेषण गरेर हामीले आगामी नेतृत्व निर्माणमा त्यत्तिकै समुचित ध्यान दिनुपर्दछ र व्यक्तिको लागि भनेर हामीले वैधानिक व्यवस्था गरिरहेका छैनौँ। हामी संस्था र संस्थाले निर्माण गर्ने नेतृत्वप्रति नै बढी लक्षित छौँ। त्यसो हुँदाखेरि फलानै व्यक्तित्व आउनु होला र उहाँका लागि यो सुरक्षा गरेको हो भन्ने हिसाबले यो विधान महाधिवेशन सम्पन्न भएको छैन। त्यसले भोलि ढोका खोलेको एमालेको नेतृत्व जो कोही हुन सक्छ र यदि त्यसमा चाहिँ कसैले उम्मेदवारी दियो भने त्यसलाई चाहिँ भित्तमा पुर्याउने काम एमालेबाट हुँदैन। त्यस्तो अब हामीले अलिकति लोकतान्त्रिकरण पार्टीलाई पनि गरेका छौँ, हामी अझै अभ्यास गरिरहेका छौँ र नेपालमा साँच्चै लोकतान्त्रिक ढङ्गले अगाडि बढ्न चाहेको पार्टी नीतिगत रूपबाट, सैद्धान्तिक रूपबाट हामी चाहिँ नेकपा एमाले नै अगुवाई गरेको छ भनेर दाबी पनि गर्छौँ। त्यसो हुँदाखेरि हामी यो लोकतान्त्रिक मूल्य मान्यतालाई अझ संस्थागत गर्दै जानका लागि भोलि जो कोही पनि उम्मेदवारी दिन सक्छ, अगाडि आउन सक्दछ, त्यो ढोका खुल्ला गरेको छ। रविनज्यू, जस्तो यत्रो 6000 देशभरिका प्रतिनिधिहरू आउनुभयो, हामीले पनि यहाँहरूको उसलाई नजिकबाट हेऱ्यौँ भेलालाई, तर त्यहाँ कसैले पनि आवाज किन उठाउन सकेन कि हाम्रो कारणले, नेतृत्वको कारणले, यो कमजोरीका कारणले यति जनमत पाएको जनमतलाई पनि हामीले सम्मान गर्न सकेनौँ, पार्टी त्यत्रो थियो, पार्टीलाई विभाजनबाट रोक्न पनि सकेनौँ, त्यो सबैको परिणाम नेतृत्वले जिम्मा लिनुपर्छ भनेर औँला उठाउन किन सकिएन? होइन, त्यो उठ्यो। जस्तो पार्टीले स्वीकार नै भएन। केन्द्रीय कमिटीको बैठकमा गएको भदौ 10 गते सम्पन्न भएको केन्द्रीय कमिटीको बैठकमा पनि उठ्यो र यो पल्टका अब सबै समूहमा त म पुग्न सकिनँ, तर हाम्रो समूह जहाँ प्रदेश 1 को समूह थियो, करिब 800 प्रतिनिधिहरू हुनुहुन्थ्यो, त्यो भित्र यी विषयहरू उठे भने अरू समूहहरूमा पनि उठे भन्ने मलाई लाग्छ। मैले पछि साथीहरूसँग छलफल गर्दाखेरि त्यसो हुँदाखेरि कमजोरी कहाँबाट भयो, विभाजनको कारक हामी कति प्रतिशत छौँ र अरू कति प्रतिशत छन्, त्यो कुरालाई समीक्षा गर्दाखेरि निष्पक्षतापूर्वक, जिम्मेवारीपूर्वक त्यसलाई चाहिँ समीक्षा गर्नुपर्दछ र त्यो समीक्षाबाट निक्लेका निष्कर्षहरू हामीले आत्मसात गर्नुपर्छ भन्ने कुरा त्यहाँ उठेको छ र उठाइएको छ। ल, अब त्यसो हो भने यहाँहरूको पार्टीबाट एउटा समूह जो
दशकौँ वर्षदेखि पार्टी निर्माणमा नेकपा एमाले बनाउनमा एकदमै उहाँहरूको योगदान अविस्मरणीय छ। त्यो इतिहासले पनि जानेको छ। त्यो समूह अहिले बाहिर छ। त्यो समूहलाई सँगै ल्याउने, एकतामा ल्याउने अथवा त्यो समूहसँग मिलेर जाने भन्ने किसिमको अध्यक्षबाट त्यस्तो किसिमको चाहिँ अभिव्यक्ति पनि आएन। अझै पनि उहाँहरूलाई दुश्मनको रूपमा हेर्नुभयो। उहाँले यतिसम्म भन्नुभयो कि यदि कसैले गालामा थप्पड हान्छ भने सिद्धान्त पल्टाएर बस्ने होइन कि थप्पड हान्छ भने त्यो शत्रु हो भन्ने किसिमले उहाँको अभिव्यक्तिमा कुनै परिवर्तन देखिएन। तसर्थ त्यो समूह बिनाको नेकपा एमाले त्यो अभावलाई कसरी परिपूर्ति गर्छ? दुईवटा कुरा म देख्छु। एउटा त हामीले आफूलाई समीक्षा गर्दाखेरि, आफ्नो कार्यकाललाई समीक्षा गर्दाखेरि हामीबाट भएका भुल त्रुटिहरूलाई हामीले करेक्सन गर्नुपर्छ, नम्बर 1। नम्बर 2, पार्टीको विभाजन बहुतै महत्त्वको कुरा हो, धेरै धेरै नमिठो कुरा हो। र कम्युनिस्ट आन्दोलन विभाजित नहुँदो हो त हामीले यो जनमत प्राप्तिका लागि, यो परिवर्तनको यत्रो श्रृङ्खला अगाडि बढाउनका लागि आजसम्म कुर्नुपर्ने र पर्खिनुपर्ने परिस्थिति पनि थिएन विगतदेखि नै। त्यसो हुँदाखेरि आन्दोलनको एकता र कम्युनिस्ट आन्दोलनको एकताबद्धता अहिले पनि ज्यादै महत्त्वका साथ हामीले ग्रहण गर्नुपर्दछ। र हामीले नीतिगत तवरले छलफल गर्दाखेरि हाम्रो दस्तावेजहरू पनि छन्। दस्तावेजमा हामीले कम्युनिस्ट आन्दोलनको एकताको कुरालाई महत्त्वका साथ नै उठाएका छौँ। र निकै लामो यो आन्दोलनको, यो पार्टीको निर्माणमा योगदान गर्नुभएका नेताहरू आज बाहिरिनु भएको छ। उहाँहरूले विभाजन नै रोज्नु हुँदैन थियो। हामीले त पछिल्लो पटक के पनि भन्यौँ भन्दाखेरि हामीले ज्येष्ठको 75 जेठ 2 गतेको अवस्थामा फर्कनका लागि बटम लाइन बनाएर चलाएको अन्तर्पार्टी सङ्घर्षले निकालेको निष्कर्षमा ढिलो गरेर पुगियो। परिणाममा त यो अवस्था सिर्जना भएको छ। र त्यो बेलामा हामीले 3टा बुँदामा केन्द्रित भएर हामीले गऱ्यौँ। 1, 75 जेठ 2 गते पार्टी फर्कनु पर्दछ। 2, 14 जना सांसदहरूमाथि, पार्टी नेताहरूमाथि भएको कारबाही फिर्ता हुनुपर्दछ। 3, यदि यी दुईटा कुरा सम्बोधन हुन्छन् भनेदेखि कमरेड माधव नेपालले नेतृत्व गरेर निर्माण गर्न लाग्नुभएको पार्टी उहाँले छोड्नुपर्छ र फर्केर उहाँ एकताबद्ध हुन आउनुपर्दछ। यी 3टा बुँदामा हामीले त्यो बेलामा पनि छलफल चलायौँ। र आजका दिनमा पनि म त के आग्रह गर्छु भने विभाजनको बाटो रोजेर जानुभएका कमरेडहरू, उहाँहरूले ससम्मान यो पार्टीभित्र फर्कने वातावरण सिर्जना गर्नुपर्दछ र पार्टीलाई एकताबद्ध गराउनुपर्छ। त्यति मात्र होइन, त्यो त यहाँहरूले भन्दै आउनु भएको छ। सिद्धान्त, विचार र कार्यक्रममा आज हामी नेपालका कम्युनिस्टहरू, अधिकांश कम्युनिस्ट पार्टीहरू एउटै बाटोमा छौँ। सिद्धान्त, विचार र कार्यक्रममा हामी फरक छैनौँ। राजमार्ग एउटै हो भने एउटै यात्रा नगर्ने। त्यसो हुँदाखेरि त्यो यात्रा यत्रो फराकिलो मार्ग हामीले निर्माण गरेका छौँ, सबैले निर्माण गरेका छौँ भनेदेखि हामी एकताबद्ध हुने कुरामा किन कन्जुसियाइ गर्छौँ? नेतृत्वको व्यवस्थापनका कारणले गर्दाखेरि हामी चाहिँ यो तहमा, विभाजनको तहमा पुग्नुपर्छ भने त्यसको व्यवस्थापकीय कुरा चाहिँ महत्त्वका साथ अगाडि बढाउँ र पार्टीलाई एकताबद्ध गराएर जाने कुरामा, कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध बनाउने कुरामा आज पनि दस्तावेजी रूपबाट त्यही महाधिवेशन, विधि महाधिवेशनबाट, नीति महाधिवेशनबाट पनि हामीले त्यो कुरालाई अगाडि बढाएका छौँ र हामी फराकिलो गरेर नै अगाडि बढ्नु पर्दछ। साँगुरो दायराबाट हामी अगाडि बढ्न पुग्यौँ भने नेपालका जनताहरूले चाहेको आर्थिक, सामाजिक, सांस्कृतिक रूपान्तरण र परिवर्तनका चाहिँ एजेन्डाहरू ओझेलमा पर्छन्। त्यसो हुँदाखेरि जबसम्म देशले प्रगति गर्ने मार्ग अगाडि बढाउन सक्दैनौँ र एकताबद्ध नभइकन त्यो काम पुरा हुन सक्दैन भन्ने कुरा बुझ्छौँ भने महान उद्देश्यका लागि हाम्रा वैयक्तिक, हाम्रा तुच्छ स्वार्थहरूलाई हामीले गौण राख्न सकेनौँ भने, फराकिलो छाती बनाउन सकेनौँ भने हामी कम्युनिस्ट र कम्युनिस्ट आन्दोलनको नेतृत्व गरेर अगाडि बढ्न सक्दैनौँ। त्यही नै निष्कर्ष हामीले निकालेका छौँ भर्खरै पनि। जस्तो यहाँहरूले को विधान महाधिवेशन चल्दै गर्दाखेरि जसरी नेताहरूका ठुल्ठुला नेताहरू भन्दा पनि अध्यक्षका ठुल्ठुला मस्कटहरू, जुन फोटोहरू राखियो, यहाँले अघि भन्नुभयो कि आदर्श पुरुष मानेका कम्युनिस्ट नेताहरू पुष्पलालका तस्बिरहरू अटेरन्, त्यहाँ मनमोहनका तस्बिरहरू अटेरन्, तर
एउटै व्यक्तिलाई यसरी देवत्वकरण गर्ने जुन भद्दा अभ्यास गरियो, पानीका बोतलमा समेत चाहिँ अध्यक्षका फोटो चाहिनुपर्ने त्यो किसिमको अभ्यासले चाहिँ अझै पनि यहाँहरूका पार्टीका अध्यक्षलाई प्रचारमुखी हुनुपर्ने, उहाँलाई चाहिँ सबैले मानिदिनुपर्ने, उहाँको सवारी हुँदाखेरि चाहिँ हजारौँ मोटरसाइकल लाइन लाग्दिनुपर्ने, त्यस्तो किसिमको त्यो दृश्यले आम नागरिकलाई कस्तो असर पर्छ अथवा बाहिरबाट हेर्ने मान्छेले के सोचेका होलान् त्यहाँतर्फ सोच्नु पर्दैन एउटा कम्युनिस्ट पार्टीको नेता भइसके पछाडि? निश्चय नै हाम्रा काम र क्रियाकलापहरूलाई हामीले भित्रैदेखि दिलैदेखि हाम्रो कस्तो संस्कृतिको निर्माण गर्ने कम्युनिस्टहरूले आम सर्वहारा श्रमजीवी वर्गीय जनताको नेतृत्व गरेको पार्टीले हाम्रो कस्तो संस्कृति निर्माण गर्यौँ भने अरू पार्टीहरूलाई पनि हामीले त्यो संस्कृतिभित्रबाट अभ्यास गर्दै अगाडि बढाउन सक्छौँ भन्ने कुरा नै हामीले सोच्नु पर्दछ। त्यो चाहिँ हुनुपर्थ्यो र अहिले जे देखिएका छन् तिनलाई पनि हामी चाहिँ समीक्षा गर्छौँ, छलफल गर्छौँ र वैयक्तिक रूपबाट म यसो ठान्दिनँ कि अब कसैलाई व्यक्तिगत आलोचना पनि मेरो छैन, तर जस्तो संस्कृतिको निर्माण गर्दाखेरि आम जनताहरूलाई हामीले नेतृत्व प्रदान गर्न सक्छौँ र देशको गरिबी, विपन्नता, असमानता जस्ता कुराहरूलाई हामीले समाप्त गरेर एउटा समाजवादको यात्रा हामीले चाहिँ प्रारम्भ गर्न सक्छौँ। त्यो प्रकारको संस्कृति पनि निर्माण गरेर अगाडि बढ्नुपर्ने अवस्थामा केही चुनौतीहरू हाम्रो बिचमा छन्। ती चुनौतीहरूलाई हामीले बिस्तारै परिष्कृत गर्दै लैजान्छौँ। त्यही त अब यहाँहरूको यो जुन विधान महाधिवेशनले अब आगामी चुनाव पनि हुँदैछ तीनवटै तहका, यी तीनवटै तहमा चाहिँ आफ्नो पार्टीले वर्चस्व राख्ने गरी हामी अगाडि बढ्छौँ पनि यहाँहरू भन्दै हुनुहुन्छ। अनि यही नेतृत्व अगाडि सार्ने हो भने यो नेतृत्वको कार्यशैली, यो नेतृत्वको स्वभाव, यो नेतृत्वको चाहिँ आचरण पनि देखिसकेको छ जनताले। तसर्थ यही नेतृत्वलाई अगाडि सारेर तिनै फोटाहरू अगाडि राखेर 1000-2000 मोटरसाइकल पछाडि लगाउँदैमा यहाँहरूले भने जस्तो तीनवटै तहको निर्वाचनमा यहाँहरूको वर्चस्व कसरी कायम होला? अब हाम्रा अगाडि केही चुनौतीहरू छन्। हामी सानोतिनो भए पनि विभाजनलाई सामना गरेर अगाडि बढिरहेका छौँ र नेपाली राजनीतिमा अर्को पनि एउटा कुरा के छ भन्दाखेरि नेकपा एमालेका विरुद्धमा वा आफ्नो सङ्गठनको पक्षमा जे भने पनि हुन्छ एउटा मोर्चाबन्दी पनि अन्य राजनीतिक दलहरूले गरिरहेका छन् भन्ने कुरा पनि सुनिन्छ। यस्तो अवस्थामा हाम्रो अगाडि केही कठिनाइ र केही चुनौतीहरू छन्। ती चुनौती र कठिनाइहरूलाई हामीले सामना गर्ने गरेर केही नीतिगत अवधारणाहरू अगाडि सारेका छौँ, केही विचार दृष्टिकोणहरू हामीले अगाडि सारेका छौँ र म के भन्न चाहन्छु भने हामीले जुन प्रकारको अभ्यास गरिरहेका छौँ यो प्रकारबाट अगाडि बढ्ने कुरामा हाम्रा राजनीतिक विश्लेषण, हाम्रो साङ्गठनिक विश्लेषण हामीले अहिलेको छलफलबाट राम्रै निष्कर्ष निकालेका छौँ। त्यसो हुँदाखेरि हामी अन्य राजनीतिक दलहरूलाई पनि एमालेलाई घेराबन्दी गरेर मात्रै अगाडि बढ्ने गरेर बनाएका नीतिगत प्रस्तावनाहरू पनि अन्य पार्टीले रिथिङ गर्नुपर्छ र साझा मुद्दाहरूमा हामीले सहकार्य गर्न सक्ने गरेको अवधारणा पनि योपल्ट बनाएका छौँ र हामी यो होइन कि स्थानीय तहको निर्वाचन चाहिँ संसदको निर्वाचन, प्रादेशिक निर्वाचनको तहसम्म पुग्दाखेरि हाम्रो यही वातावरण, राजनीतिक वातावरण हामी एक्लै हुने र अरूले घेराबन्दी गर्ने प्रकारको वातावरणलाई यत्तिकै यही अवस्थाबाट अगाडि गुज्रन्छ भनेर आज परिकल्पना गरिरहेका जस्तो छ। त्यो परिस्थिति टुट्छ, त्यो परिस्थितिको बदलाव आउँछ र त्यो परिस्थितिमा फेरबदल हुन्छ। रविन्द्रजी, जस्तो तपाईँ झापाको एउटा प्रभावशाली कम्युनिस्ट आन्दोलनमा जोडिनु भएको व्यक्तित्व, त्यहाँको चाहिँ स्थानीय निकायमा नगरपालिकामा पनि यहाँले निर्वाचित जनताको मन जित्नुभयो, पछि चाहिँ तपाईँले संविधान सभाको चुनाव पनि जित्नुभयो, तर पार्टी एकता बनाउने सवालमा यही नेतृत्वबाट तपाईँले जुन किसिमको चाहिँ त्याग पनि गर्नुभयो अथवा भनौँ त्याग सँगसँगै यहाँलाई चाहिँ पाखा पनि पारियो समग्रमा, साँच्चै भन्ने हो भने अहिले फेरि तपाईँ त्यही नेतृत्वको पछाडि लाग्नुको कारण चाहिँ के हो? मेरो प्रारम्भदेखि नै एउटा मत के हो भन्दाखेरि व्यक्तिगत मत, नेपालका ठुला राजनीतिक पार्टीहरू विभाजन हुनु हुँदैन, विभाजित हुनु हुँदैन। दोस्रो कुरा, हामीले विभाजन त विगतमा पनि बिहोर्यौँ। 2054 सालमा माले एमाले बनायौँ,
नेपाली काङ्ग्रेस पनि फुट्यो, प्रजातान्त्रिक काङ्ग्रेस दुईटा भयो। अहिले वर्तमान सभापति प्रधानमन्त्रीज्यू नै एउटा पार्टीको नेता हुनुभएको थियो, गिरिजाप्रसाद कोइराला अर्को हुनुभएको थियो। नेकपा माओवादी केन्द्र 5-6वटा टुक्रामा आज विभाजित छ। राप्रपा त्यही हिसाबले विभाजित भयो। आज देशका त्यही जनता समाजवादी पार्टी आज जुन बनेको छ त्यो विभाजनको नै पीडा बेहोरेर अगाडि बढिरहेको छ। भन्दाखेरि हामी नेपालमा किन यत्रा पार्टीहरू विभाजनको शिकार पटक पटक हुने गर्छन् भन्दा हामी फराकिलो ढङ्गले एक नेतृत्वलाई अर्को नेतृत्वले उचित व्यवस्थापन सहित अगाडि बढ्ने अभ्यासमा कमी गरिरहेका छौँ। समग्र स्थिति हेर्दा डाक्टर बाबुराम भट्टराई आज कहाँ हुनुहुन्छ भन्दा हामी नेतृत्व व्यवस्थापनको कुरामा कहाँनिर कमी छ हाम्रा राजनीतिक दलहरूलाई। हामीले पार्टीहरू विभाजित नहुन् भनेर 40% संसदमा र 40% चाहिँ पार्टीमा विभाजन गर्नु पर्यो भने पनि त्यो प्रतिशत नपुर्याइकन पार्टी फुट्नु हुँदैन, फुटेर मान्यता पाउँदैन। त्यो हामीले संवैधानिक प्रावधान राखेका थियौँ, संवैधानिक रूपबाट नै हामीले व्यवस्थापन गऱ्यौँ। अर्को चाहिँ थ्रेसहोल्ड राख्दाखेरि हामीले 3% को र एउटा चाहिँ प्रत्यक्ष निर्वाचित भएर मात्रै राष्ट्रिय पार्टी बन्छ है भन्ने कुरालाई पनि हामीले कडाइका साथ अगाडि बढायौँ ताकि राजनीति अस्थिर नहोस्। अस्थिर नहोस् र अस्थिरताले यो मुलुकमा जतिवटा सरकारहरू बने ती 9 महिने 11 महिने 15 महिने जस्ता मात्रै भएर मुलुकले स्थिरता राजनीतिक स्थिरता प्राप्त गर्न नसकेर विकास निर्माणका एजेन्डाहरू ओझेल परे। खालि सरकार बनाउने भत्काउने काममा मात्रै राजनीतिक दलहरू लागे। त्यसले गर्दाखेरि यो अस्थिर परिस्थितिको चाहिँ अन्त्य होस् भनेर हामीले त्यो काम गऱ्यौँ। तर आज राजनीतिक दलहरूको विभाजनका लागि जुन प्रकारको अध्यादेशहरू मार्फत हामी बाटो खोल्दैछौँ, गोरेटा खोल्दैछौँ, यो कुराले फेरि पनि नेपाली राजनीतिको अस्थिरतालाई फेरि पनि बढावा दिएको छ। जसले गर्दाखेरि हामीले त्यो बेलामा जुन पीडाबाट उपस्थित भएर संवैधानिक व्यवस्थासम्म गरेर स्थिरताको जग हाल्यौँ, त्यो जग भत्काउने काम आज हामी यिनै दलहरूबाट गरिरहेका छौँ। एक दोस्रो कुरा के गर्दैछौँ भन्दाखेरि पार्टीको उचित नेतृत्व व्यवस्थापनमा हाम्रो अभ्यासमा कहाँ कमी छ, जसले गर्दाखेरि हामी फेरि पनि सधैँभरि यो चाहिँ तिक्तता र सधैँभरि विभाजन रोजिराखेका छौँ। एकता नभई पनि हुँदो रहन्छ, राप्रपाले त्यही दृष्टान्त दिएको छ। विभाजन आज हामी बेहोरिराखेका छौँ भन्दाखेरि हाम्रो नेतृत्व निर्माण र विकासमा हामीले कहाँनिर कमी गर्दैछौँ भन्ने कुरा अझ गतिलो गरेर हामीले समीक्षा गर्नुपर्दछ र संवैधानिक व्यवस्थालाई जसरी अगाडि बढाएका थियौँ त्यो संवैधानिक व्यवस्थाको जगलाई अहिले पनि मजबुत गराउन सबै राजनीतिक दलहरूले ध्यान दिनुपर्दछ। दोस्रो कुरा। तेस्रो कुरा चाहिँ विभाजन प्रमुख कुरा होइन। पार्टीभित्र अन्तरसङ्घर्ष हुनसक्छ, वैचारिक सङ्घर्ष हुनसक्छ, विचारधारात्मक सङ्घर्षलाई अगाडि बढाउनुपर्छ। एउटा जीवन्त पार्टीभित्र चाहिँ वाद विवाद मत मतान्तर हुन सक्दछ, तर मत हार्यो धैर्यता राख्ने, मतले जित्यो अहमता नराखिकन सहिष्णुतापूर्वक अगाडि बढ्ने त्यो अभ्यास त कमरेड मदन भण्डारीले 5औं महाधिवेशनमा नि हामीलाई दृष्टान्त दिनुभएको थियो। त्यही अभ्यास नहुँदा न तपाईँहरूले यो अहिलेको अवस्था बिहोर्नु पर्यो। त्यो बेलामा के गर्नुभएको थियो महाधिवेशनमा भन्दाखेरि हामी म पनि महाधिवेशनको प्रतिनिधि, त्यस बेलाको 5औं महाधिवेशनको 49 सालमा कमरेड मदन भण्डारीले आफ्नो विचारमा कुनै सम्झौताहीन सङ्घर्ष गर्नुभयो र जनताको बहुदलीय जनवादलाई प्रस्तावित गर्नुभयो। पास भयो, अत्यधिक मतले पास भयो। तर नेतृत्व निर्माणमा पुग्दाखेरि उहाँले के गर्नु भन्दाखेरि सिपी मैनाली बेगरको पार्टी अगाडि बढ्न सक्दैन, त्यसैले म महासचिवको उम्मेदवारी म दिन्न जबसम्म सिपी मैनालीले उम्मेदवारी दिनुहुन्न भनेर उहाँले साथमा राखेर सिपी मैनालीलाई नेतृत्वमा स्थापित गरेर आफूले नेतृत्व गरेर अगाडि बढ्नुभयो। एक। दुई, मनमोहन अधिकारी जस्तो ज्येष्ठ नेतालाई आफ्नो मत त्यत्रो पारित हुँदाहुँदै पनि अध्यक्ष जस्तो सम्मानित पदमा राखेर आदरपूर्वक राखेर उहाँले आफू महासचिव बन्नुभयो। जननेता मदन भण्डारी प्रत्येक पार्टीको एकताका बेलामा, प्रत्येक पार्टीको विभाजनका बेलामा सम्झिनुपर्ने एउटा अनुकरणीय पात्र हुनुहुन्थ्यो। उहाँबाट हामीले सिक्न सकेनौँ, हाम्रो आन्दोलनले सिकेन। त्यसो हुँदाखेरि जननेता मदन भण्डारीका नाममा पार्टीलाई अगाडि बढाउन चाहिँ खोज्छौँ, तर उहाँका अनुकरणीय चिजहरूलाई चाहिँ ग्रहण गरेर अनुसरण गर्न हामीले सकेनौँ।
यो कुराको कमीले गर्दाखेरि नै आज पार्टी विभाजनको चाहिँ अवस्था सिर्जना भइरहेछ। त्यसले गर्दाखेरि मेरो विभाजनतर्फको यात्रा किन प्रारम्भ भएन भन्दाखेरि पार्टीभित्र नै वैचारिक सङ्घर्ष चलाउन सकिन्छ। विभाजनको बाटो ठिक होइन र सानो एमाले र ठुलो एमाले बनाउने, सानो काङ्ग्रेस र ठुलो काङ्ग्रेस बनाउने, सानो राप्रपा र ठुलो राप्रपा बनाउने अभ्यास पार्टीभित्रै रहेर पनि यहाँको चाहिँ छुटेर गएका साथीहरूलाई भित्र ल्याउने प्रयास गर्नै पर्छ र त्यो बाटो नै उपयुक्त बाटो हो र उचित सम्भव छ। बाटो हो। यही नेतृत्व हुँदाहुँदै केपी ओलीजी र माधव नेपालजी हुँदाहुँदै फेरि एउटा सिङ्गो एमाले बन्ने सम्भव छ। हिजो पनि त यही पार्टी जहाँ माधव नेपाल कमरेड र केपी ओली कमरेड एक ठाउँमा उभिएर अभ्यास गरेको पार्टी हो यो। उहाँहरू एकताबद्ध भएको लामो पृष्ठभूमि छ। 54को विभाजनताका कमरेड केपी ओली र कमरेड माधव नेपाल एक ठाउँमा नै हुनुहुन्थ्यो। त्यो विभाजन रोक्न सक्नु भएन उहाँहरूले। आज आफै विभाजित हुनुभयो भन्दाखेरि त्यत्रो लामो एकताको अभ्यास गरेका नेताहरू फेरि एकताबद्ध हुन सक्दैनन् भन्ने अवस्था छैन र त्यो एकताबद्धताका लागि वातावरण निर्माण गर्न पार्टी अध्यक्ष कमरेड केपी ओलीले पनि आफूलाई समीक्षा गरेर अगाडि बढ्नुपर्छ र माधव नेपाल कमरेडले पनि त्यहाँ पर पुगिहाले भन्ने हिसाबले होइन कि मैले यात्रा गरेको, मैले निर्माण गरेको पार्टी यो हो। म त अझ कमरेड सीपी मैनालीलाई पनि, उहाँ त संस्थापक महासचिव हो, उहाँहरू समेत एकताबद्ध भएर अगाडि बढ्ने बाटो खोज्नु पर्दछ। त्यो अभ्यासमा अहिले दोस्रो पुस्ताका नेता भनेर जसलाई हामी चिन्छौँ उहाँहरू सबै नै यो एकताबद्ध पार्टी निर्माणका लागि प्रयासरत हुनुहुन्छ र म त्यो एकताको सम्भावना देख्छु। हस्, समय र संवादका लागि यहाँसम्म आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। धेरै धन्यवाद छ श्रीकृष्णजी। सरोकार टेलिभिजनलाई मलाई यी विचारहरू राख्ने अवसर प्रदान गर्नुभयो, त्यसका लागि धेरै धन्यवाद व्यक्त गर्छु। हजुर, सरोकार संवादमा आज हामीले नेकपा एमालेको भर्खरै सकिएको विधान महाधिवेशन र पार्टीभित्रको आन्तरिक राजनीतिमा रहेर छलफल गऱ्यौँ। यसका लागि आज मसँग हुनुहुन्थ्यो नेकपा एमालेका एकजना नेता जो झापा जिल्ला इन्चार्ज हुनुहुन्छ रविन कोइराला। हवस् त, आजको सरोकार संवाद यति नै। म श्रीकृष्ण नेउपाने बिदा हुन्छु। नमस्कार।